नमस्कार, अनमोल अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। म टिकाराम साथ। दर्शकहरू, आज हामी भजनी नगरपालिका वडा नम्बर 6 मा पुगेका छौँ। महादेउलीमा पुगेका छौँ। दर्शकहरू, आजको विशेष कुराकानीमा किसानहरूका मर्का बुझ्नुको लागि हामी भजनी नगरपालिका वडा नम्बर 6 को महादेउलीमा पुगेका छौँ। दर्शकहरू, पछिल्लो समयमा भारी वर्षा भइसकेपछि किसानले राहत पाउन सकेका छैनन्। अहिलेसम्म किसानले राहत नपाउँदा थुप्रै किसानहरूलाई मर्का परेको छ। यस विषयमा हामी कुराकानी गर्नको लागि किसानको घरमा पुगेका छौँ, किसानको खेतमा पुगेका छौँ। दर्शकहरू, प्रत्यक्ष रूपमा हामी भजनी नगरपालिकाबाट प्रत्यक्ष तपाईँले लाइभ देखाइरहेका छौँ। तपाईँले जहाँ जस्तो अवस्थामा हिँड्दै हुनुहुन्छ हामीलाई चाहिँ सेयर गर्नु होला भन्न चाहन्छु, हामीलाई कमेन्ट गर्नुहोला। दर्शकहरू, हामी प्रत्यक्ष रूपमा तपाईँलाई चाहिँ हामीले यहाँको विषयवस्तुमाथि हामी चर्चा परिचर्चा बहस गरिरहेका छौँ र आजको यो हामी प्रत्यक्ष रूपमा किसानहरूका मर्कालाई हामी प्रत्यक्ष रूपमा देखाउन गइरहेका छौँ। यहाँको धान बालीमा के कस्तो नोक्सान गरेको छ र अहिले चाहिँ किसानहरूले के भनिरहेका छन्, किन अहिलेसम्म किसानले चाहिँ राहत पाउन सकेका छैनन्, यस विषयमा हामीले प्रत्यक्ष रूपमा कुराकानी गर्नको लागि भजनी नगरपालिकामा पुगेका छौँ। दर्शकहरू, एकदमै दर्शकहरू, यहाँ धुलो मात्रै उठेको छ। एकदमै बारिसले चाहिँ यहाँ चाहिँ थुप्रै चाहिँ नोक्सान गरेको देख्न पाइन्छ। दर्शकहरू, हामी प्रत्यक्ष रूपमा किसानसँग कुराकानी गर्दैछौँ, यहाँको विषयवस्तुमाथि हामी चर्चा परिचर्चा गर्दैछौँ। एकजना किसान हुनुहुन्छ, यहाँलाई चाहिँ हामी कुराकानी गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ। यहाँ चाहिँ धानबालीमा चाहिँ वर्षाले कस्तो नोक्सान गरेको छ बताइदिनुहोस् न। हजुर, धानबालीलाई चाहिँ वर्षाले धेरै नोक्सान गरेको छ। अहिलेसम्म सरकारले कुनै पनि राहत दिन सकेको छ कि छैन? अहिलेसम्म दिएको छैन। तपाईँले चाहिँ यहाँको राहतको लागि तपाईँले चाहिँ खेतबालीको हामीले चाहिँ यस्तो यस्तो नोक्सान भयो भनेर चाहिँ सरकारलाई कुनै पनि पत्र लेखेर दिनुभयो कि दिनु भएन? दिनुभएको छ। पाउने आश छ कि छैन? तपाईँलाई पाउनुहुन्छ भन्ने आश छ कि छैन? हजुर हजुर, पाउने आश छ, तर दिन्छ कि दिँदैन? आदरणीय दर्शकहरू, प्रत्यक्ष रूपमा हामी किसानसँग कुराकानी गरिरहेका छौँ र हामी कुराकानीको लागि प्रत्यक्ष हामी भजनी नगरपालिका वडा नम्बर 6 को महादेउलीमा पुगेका छौँ। किसानहरूका कुरा मर्का बुझ्नको लागि हामी यहाँ पुगेका हौँ र प्रत्यक्ष रूपमा किसान हुनुहुन्छ हामीसँग। यहाँलाई स्वागत छ। जस्तो यहाँ चाहिँ खेतबारीमा चाहिँ यति नोक्सान भइरहेको छ, खेतबारी तपाईँको जुन धानहरू उत्पादन हुनुपर्ने त्यो अवस्थामा भएन, पानीले चाहिँ नोक्सान गरेको छ। तपाईँले चाहिँ कति नोक्सान गर्यो तपाईँको खेतलाई चाहिँ? हाम्रो खेतमा नेपाली आउने धेरै नोक्सान गरेको छ। तपाईँले चाहिँ जामिसकेको छ, खाने लायक पनि छैन। अब केही हटैया बटैया लगाएर खान्छौँ, केही पनि सबै लगिहाल्यो। परिवारमा धेरै मान्छे छौँ, 22-23 जना मान्छे खाने, अनि आफ्नो बच्चा सच्चाको जीवन उकास्न धेरै कठिन भइसकेको छ। राहत पनि एउटा पनि मिलेको छैन। अहिलेसम्म चाहिँ राहत पनि पाउनु भएको छैन। सरकारलाई चाहिँ तपाईहरुले चाहिँ एउटा निवेदन लेखेर दिनुपर्ने थियो, फर्म भर्नुपर्ने थियो। त्यो फर्म भर्नुभयो कि भर्नु भएन? अब गाउँमा आथ्यो, त्यही
भर्यौँ अनि त्यस्तो त थाहै थिएन खै के गर्ने हो जस्तो तपाईँले यो 1.5 बिघामा चाहिँ खेती लगाउनु भयो तपाईँलाई चाहिँ धान पुरै नोक्सान गरेको छ कि थोरै खाने जस्तो छ खाने जस्तो छैन सबै धान जमरा जस्तै जामिसकेको छ हजुर जमरा जस्तै चाहिँ जामेको छ तपाईँ चाहिँ सरकारलाई के भन्न चाहनुहुन्छ म सरकारलाई के भन्न चाहन्छु भने अब धान त बर्खाले लगिसक्यो अब त्यो त भगवान्ले सायद मजबुरी छैन जस्तो लाग्यो मलाई हजुर कि क्या हो अब सरकारले थोर बहुत हामी के भन्छन् दुखी गरिबीलाई पनि थोर उ गरिदिए भए राम्रो हुन्थ्यो कि सहयोग गरिदिए एक दुई हुन्छ हस् धन्यवाद छ यहाँलाई एकजना अर्को किसान हुनुहुन्छ यहाँलाई चाहिँ हामी कुराकानीको लागि आउनु भएको छ जस्तो किसानले चाहिँ हजुरले चाहिँ यति धेरै खेत रोप्नुभयो तर चाहिँ भने जस्तो धान चाहिँ उत्पादन पनि भयो तर चाहिँ यो बारिसले चाहिँ एउटा पानीले चाहिँ नोक्सान गरेको छ तपाईँले कति जति धान नोक्सान गरेको होला तपाईँको खेतबारीमा अब कति भनौँ 60-70 कुन्टल हुन्छ धान त्यस धानबाट केही पनि बचेन 20 कुन्टल जतिसम्म पनि बचेन आधाभन्दा धेरै सबै गइहाल्यो 60-70 कुन्टल धान फल्नेमा तपाईँको 20 कुन्टल पनि धान छैन अहिले पुरै पानीले चाहिँ नोक्सान गरेको छ जस्तो सरकारले चाहिँ हामी चाहिँ राहत दिन्छौँ भनेर फर्महरू पनि भरिरहेको थियो तपाईँहरूले फर्म भर्नुभयो कि भर्नु भएन फर्म भर्नु भएको छ तर पाउने आशा छ कि छैन अब पाउने आशा छ कि छैन अब नेताहरू कस्तो छन् अब नेताहरूले माग गरेपछि त पाउने हो नमाग गरेपछि त कहाँ पाउने हो हजुरले माग गर्नु भएको छ हजुरको यो अब खेतमा चाहिँ जस्तो यति धेरै नोक्सान गरिसकेपछि कुनै पनि सङ्घ संस्थाले अहिलेसम्म राहत दिएको छैन केही पनि सरकारले पनि दिएको छैन तर फर्म चाहिँ भरेर पठाउनु भएको छ हस् धन्यवाद छ हामीले कुराकानी प्रत्यक्ष रूपमा कुराकानी गरेका छौँ महादेउलीमा छौँ यो हामीले प्रत्यक्ष रूपमा यहाँ चाहिँ देखाइरहेका छौँ र हामी एकजना किसान हुनुहुन्छ उहाँसँग पनि प्रत्यक्ष रूपमा हामी कुराकानी गर्छौँ यहाँलाई स्वागत छ नमस्कार जस्तो यहाँ चाहिँ यति धेरै नोक्सान गरिसकेको छ जस्तो सरकारले चाहिँ एउटा राहत दिनुपर्ने थियो सही समयमा किसानलाई दिन सकेको छैन तैपनि तपाईँहरूले चाहिँ देन गरिकन यो धानहरू चाहिँ खेतबारीमा चाहिँ त्यही उठाएर चाहिँ काटेर दाउँदै हुनुहुन्छ जस्तो कति जति धान तपाईँको नोक्सान गर्यो होला धेरै तपाईँको उसको पर्सेन्टेजमा हेर्दाखेरि त कम्तीमा त्यही 80% जति नोक्सान भइसक्यो हामी धान 80% चाहिँ पानीले चाहिँ नोक्सान गरेको छ पानीले नोक्सान गरेको तपाईँको परिचय बताइदिनुहोस् न परिचय मेरो सोहन चौधरी भद्रनगरबारी वार्ड नम्बर 6 महादेउली हजुर खेत चाहिँ कति लगाउनु भएको थियो हजुरले मैले त्यस्तो भन्दाखेरि त्यो 4 बिघा जति 4 बिघा लगाउनु भयो जस्तो लगानी चाहिँ कति लाग्यो होला हजुरको खेतमा चाहिँ यो 4 बिघा खेतमा चाहिँ लगानी कति लगाउनु भयो रोप्दाखेरिमा 4 बिघा रोप्दाखेरि त अब त्यसको हिसाब गरेन होइन खास जल मल अनि खाडेर त गर्दाखेरि मलसल हाल्दाखेरि त यता त गर्दाखेरि त्यही हो कम्तीमा त्यही 50-60 हजार खर्च आउँछ 50-60 हजार जति आयो जस्तो 50-60 हजार त हजुरले त्यति बेला खर्च गर्नुभयो अहिले चाहिँ कति जति तपाईँहरूले चाहिँ धान दाइसक्नु भएको छ कि छैन धान त लगभग सकिसकेको छ कति कुन्टल जति भयो होला धानमा त्यति अब खेत जोटेर त त्यही 12-15-20 कुन्टल त्यही हो जस्तो 15-20 कुन्टल 50-60 हजार लगाउनु भएको छ 15 चाहिँ 20 कुन्टल भन्नुभएको छ त्यसको त अब तपाईँले 2000 को दरले हेर्नुभयो अहिले चाहिँ रेट चलेको रेट भने तपाईँको पैसा उठ्दैन जस्तो सरकारले के भन्न चाहनुहुन्छ यो त अब दैविक प्रकोप पनि हो तरै पनि सरकारले चाहिँ एउटा किसानलाई पनि हेर्नुपर्ने हो सरकारलाई के भन्न चाहनुहुन्छ जस्तो अब सबैले राहत त दिन सक्दैन सरकारले होइन हजुर ठाउँमा जहाँ फुटेको छ त्यहाँ अलि राम्रो तटबन्धन हजुर हालेर पानीको चाहिँ बहाव त नआओस् भनेर किसानलाई क्षति नपुर्याओस् भनेर त्यो चाहिँ गरिदिनु पर्यो सरकार हजुर जस्तो सरकारसँग तपाईँको चाहिँ यति धानहरू नोक्सान भइसकेपछि सरकारसँग माग छ कि छैन तपाईँको हामीले चाहिँ यति भयो हामीले चाहिँ सबैलाई नेपाली हामी सबैलाई पाल्ने एउटा हामी किसानले हामीलाई चाहिँ दुःख पर्दाखेरि सरकारले हेर्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन लाग्छ हजुर सरकारले अब अन्त्यमा के भन्न चाहनुहुन्छ
त्यो सबै यसमा अब आएर अनुगमन गरेर कस्तो छ के छ कस्तो समस्या छ हैन हजुर अनुमोदन भयो कि भएन हजुरहरूको खेतमा आएर चाहिँ सरकारले गर्यो कि गरेन ओडा सरकार अहिलेसम्म त त्यस्तो नगरपालिका ठाउँमा आएर गरेको छैन नगरपालिकाले पनि गरेको छैन नगरपालिकाले पनि गरेको छैन बाहिर हिँडेर मात्रै गरे होला नि रोडमा हिँडेर हैन तर यस्तो फिल्डमा आएर गरेको छैन हजुर जस्तो तपाईहरुले चाहिँ फर्म भर्नु भयो कि भर्दैन सरकारले चाहिँ एउटा फर्म दिएको थियो भर्नुस् भनेर फर्म त भरेको छ हजुर भर्नु भएको छ तर आशा छ कि छैन पाउनुहुन्छ राहत भनेर लगभग विश्वास त लाग्छ तर खासै छैन हजुर विश्वास लागेको छ खासै पाउँछ कि पाउँदैन त्यो भर छैन हजुर हस् धन्यवाद छ यहाँलाई हामी प्रत्यक्ष रूपमा भजनी नगरपालिकाको महादेउलीबाट बोलिरहेका छौँ दर्शकहरू यहाँको विषयवस्तुमा हामीले केन्द्रित रहेर यहाँको जुन किसानहरूले पाइरहेका छन् दुःख शास्ति पाइरहेका छन् यस विषयमा हामीले प्रत्यक्ष रूपमा तपाईँलाई चाहिँ हामीले देखाइरहेका छौँ दर्शकहरू हामीलाई तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई प्रत्यक्ष रूपमा सेयर गरेर साथ दिनुहोला हामी हरेक ठाउँमा हरेक चिजका घटनाक्रमहरूलाई हामी हाम्रो अनमोल अनलाइन टेलिभिजनबाट ल्याउने गर्छौँ र आज हामी भजनी नगरपालिकाको महादेउलीबाट बोलिरहेका छौँ यहाँ धानको अवस्था हेर्नुहोस् एकदमै नाजुक छ धानको अवस्था हेर्नुहोस् त एकदमै यस्तो खालको छ हेर्नुहोस् दर्शकहरू यस्तो यो पुरै कानो छ धानभरि तपाईँलाई हामी देखाइरहेका छौँ र पानीले गर्दा यो धानलाई एकदमै समस्या पारेको छ किसानहरू यति बेला दुःखमा छन् दर्शकहरू हामी प्रत्यक्ष रूपमा तपाईँलाई चाहिँ लाइभमा भजनी नगरपालिका वडा नम्बर 6 को महादेउलीबाट देखाइरहेका छौँ र प्रत्यक्ष किसानहरू यति बेला देशैभर जहाँसुकै सुदूरपश्चिममा चाहिँ बढी भागमा किसानहरू चाहिँ यति बेला दुखित भएका छन् र जुन चाहिँ अब पराल खानुपर्ने हो पशुहरूले चाहिँ हाम्रो खेत वर्षभरि जोत्ने खेत यी हलीले पनि पराल खान पाएका छैन दर्शकहरू प्रत्यक्ष हामी देखाइरहेका छौँ र यो जुन खेत जोत्ने चाहिँ एउटा वर्षभरि चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ खान दिने एउटा गोरुलाई पनि पराललाई चाहिँ पाउन सकेका छैनन् एकदमै पानीले चाहिँ नोक्सान गरेको छ प्रत्यक्ष रूपमा हामी तपाईँलाई त्यही देखाइरहेका छौँ एकजना किसान हुनुहुन्छ हामी उहाँसँग सोध्छौँ यहाँको विषयवस्तुमाथि यहाँलाई स्वागत छ कार्यक्रममा उहाँले चाहिँ यहाँको विषयमा अलि बोल्न अलि मान्नु भएन हामी प्रत्यक्ष रूपमा हामी तपाईँलाई चाहिँ भजनी नगरपालिकाको महादेउलीबाट प्रत्यक्ष रूपमा हामी तपाईँलाई देखाइरहेका छौँ तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई चाहिँ सेयर गरेर साथ दिनुहोला कमेन्ट गरेर साथ दिनुहोला दर्शकहरू हाम्रा कार्यक्रमहरू कस्ता लाग्दैछन् जस्तो लाग्दैन त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया पनि तपाईँले दिनुहोला हामी हरेक क्षेत्रको हरेक विषयवस्तुमाथि निडर भएर कसैको डर धम्की कसैको भ्रष्टाचारमा लिप्त नभई हामी प्रत्यक्ष रूपमा तपाईँका विषयमा जनताको कुराकानी हामी बाहिर ल्याउने गर्छौँ र आजको हामी वैज्ञानिक मिडिया प्रणालीद्वारा सञ्चालित अनमोल अनलाइन टेलिभिजनमा सबैको साथ सबैको विकासमा हामी सम्पर्कित भएर कुराकानी गरिरहेका छौँ दर्शकहरू यो डलपमा चाहिँ धान राखिएको छ सुदूरपश्चिमको ठेलागाडा डलपमा पनि हामी प्रत्यक्ष रूपमा तपाईँलाई चाहिँ देखाइरहेका छौँ यस्तो प्रकारको धान छ यो तपाईँले हेर्नुहोस् त पुरै धान चाहिँ एउटा कानो भनिन्छ यो हाम्रो गाउँले भाषामा धेरैले युज गर्ने भाषा पनि हो कानो धान छ एकदमै यो धेरै दर्शकलाई हामी तपाईँले देखाइरहेका छौँ एकदमै कानो धान छ हामी तपाईँलाई प्रत्यक्ष रूपमा हामीले देखाइरहेका छौँ दर्शकहरू हामी तपाईँलाई चाहिँ यो अर्को डलपमा पनि देखाइरहेका छौँ एकदमै कानो धान जति पनि अब दर्शकले हेर्दै हुनुहुन्छ यस्तो छ धान तपाईँलाई चाहिँ देखाइरहेका छौँ यो तपाईँले प्रत्यक्ष नजिकबाट पनि हेर्न सक्नुहुन्छ पुरै धान कानो छ अब कसरी के खाने हुन् त जनताहरूले त्यो हामी प्रत्यक्ष रूपमा हामीले तपाईँलाई चाहिँ देखाइरहेका छौँ दर्शकहरू हामी यति बेला चाहिँ प्रत्यक्ष रूपमा चाहिँ भजनी नगरपालिकाको वडा नम्बर 6 मा पुगेका छौँ दर्शकहरू प्रत्यक्ष रूपमा जनताका विषय गुनासा चासा हामी प्रत्यक्ष रूपमा तपाईँलाई चाहिँ दिने गर्छौँ र आजको यो कार्यक्रममा हामीले प्रत्यक्ष रूपमा भजनी नगरपालिकाका किसानसँग कुराकानी गरेका छौँ र यहाँको धानको अवस्था यहाँका किसानहरूले के बताए त यसका विषयमा हामीले प्रत्यक्ष कुराकानी गरेका छौँ हामी कुनै पनि क्षेत्रमा निडर भएर प्रत्यक्ष रूपमा चाहिँ जे देखेका छौँ जे लेखेका छौँ प्रत्यक्ष रूपमा हामी कसैको डर धम्की लिप्तमा नभई प्रत्यक्ष हामी चाहिँ यो कार्यक्रमहरू देखाउने गर्छौँ र आजको हामीले चाहिँ प्रत्यक्ष रूपमा हामीले चाहिँ देखाइसकेका छौँ हामीले चाहिँ तपाईँले चाहिँ हाम्रो कार्यक्रम हाम्रा न्युजहरू कस्तो लाग्छ त्यस्तै तपाईँले सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला प्रत्यक्ष रूपमा चाहिँ भजनी नगरपालिकाका
विभिन्न ठाउँमा गएर हामीले अनुगमन गरेका छौँ अनमोल अनलाइन टेलिभिजनबाट। आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक टिकाराम साउद बिदा हुन्छु। अन्य विषयमा हामी अन्य रिपोर्टिङका क्रमहरू ल्याएर प्रत्यक्ष किसानहरू, जनप्रतिनिधिहरू, विभिन्न सरकारवाला पक्षसँग हामी प्रत्यक्ष कुराकानी गर्ने छौँ। आजको यो कार्यक्रमबाट म कार्यक्रम सञ्चालक टिकाराम साउद बिदा हुन्छु। हस्त, नमस्ते।